बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सरकार एउटा बहुचर्चित अमेरिकी सहायता परियोजना एमसीसी प्रस्तुत गर्ने तयारीमा जुटेको देखिएका बेला प्रतिनिधि सभाको भोलिको बैठक फेरि स्थगित। अहिले त्यति प्रभावकारी एजेन्डाहरू नभएको अवस्थामा चाहिँ सरकारको अनुरोधमा भोलिको बैठक सभामुखज्यूसँगको परामर्शमा फागुन 2 गतेको लागि सरेको छ। चीनले नेपाली भूभागमा स्थायी नहर बनाउने प्रयास गरेको सरकारकै एउटा गोप्य प्रतिवेदनको ठम्याई एकजना सीमाविद भन्छन्। सीमा व्यवस्थापनमा कमजोरी देखिएको छ। चीनको बलमिचाइ, नेपालको उदासीनता। पार्टी त्याग्ने निर्णय पुनर्विचार गर्न राप्रपाद्वारा कमल थापालाई आग्रह र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसका राष्ट्रपतिसँग 5 घण्टा लामो वार्तापछि फ्रान्सका राष्ट्रपतिद्वारा युक्रेनको गतिरोध कम गर्न आउँदा दिनहरू महत्त्वपूर्ण हुने धारणा व्यक्त। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनको विषयलाई लिएर रुस र पश्चिमा देशबीच तनावहरू देखिएका बेला फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोले युरोपेली महादेशमा सुरक्षा पुनर्स्थापित गर्ने ठोस र व्यावहारिक समाधानहरू रहेकोमा आफूले विश्वास गरेको बताएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँगको वार्तापछि कियेभमा बोल्दै माक्रोले यस्तो बताएका हुन्। यसअघि उनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि 5 घण्टा लामो वार्ता गरेका थिए। माक्रोले दुवै नेताले मिन्स्कमा भएका सहमतिहरू लागू गर्ने विषयमा प्रतिबद्धता जनाएको बताएका छन्। उक्त सहमतिमा पूर्वी युक्रेनमा रहेका रुस समर्थित पृथकतावादीहरूको विषय समाधान गर्ने भन्ने उल्लेख थियो। युक्रेनको राजधानीमा रहेका बीबीसीका जेम्स वाटरहाउस भन्छन्, राष्ट्रपति जेलेन्स्कीको सरकारले आफूले तय गरेका अधिकतम सीमाहरूबारे धारणा व्यक्त गर्दै आएको छ, तर पूर्वी युक्रेन स्थित सीमामा रहेका रुस समर्थित विद्रोहीसँगको प्रत्यक्ष वार्ता नगर्ने र देशको भविष्य तय केवल युक्रेनका जनताले गर्ने जनाएको छ। बीबीसीका जेम्स वाटरहाउसको भनाई। संयुक्त राष्ट्रसङ्घले 40 वर्षमा देखिएको खराब खडेरीका कारण अफ्रिकी केही देशका 1,30,00,000 भन्दा बढी मानिसको ज्यान खतरामा परेको जनाएको छ। इथियोपिया, सोमालिया लगायतका पूर्वी अफ्रिकी देशमा लगातार 3 वटा बर्खामा निकै कम पानी परेको थियो र आउँदा महिनाहरूमा पनि त्यस्तै हुने ठानिएको छ। विश्व खाद्य कार्यक्रमले सोमालियामा 1/4 मानिसले ज्यान गुमाउनु परेको सन् 2011 को अवस्था नदोहोरियोस् भन्नका लागि तत्काल कदम चाल्न आवश्यक रहेको जनाएको छ। विश्व खाद्य कार्यक्रमका सन ह्युक्स भन्छन्, हामीले महामारीको सुरुदेखि नै यो क्षेत्रमा रहेका बालबालिका र महिलामा कुपोषणको दर वास्तवमै बढिरहेको देखेका छौं। रोजगारीको अवसरमा बाधा पुगेको छ र बजारमा उपभोग्य सामानको मूल्य किन्नै नसक्ने गरी बढेको छ। विश्व खाद्य कार्यक्रमका सन ह्युक्सको भनाई। भारतको दक्षिणी राज्य कर्नाटकका सबै उच्च माध्यमिक विद्यालय र कलेजहरू 3 दिनका लागि बन्द भएका छन्। एउटा कलेजका विद्यार्थीहरूको समूहले हिजाब लगाएर कक्षामा आउने मुस्लिम विद्यार्थीहरूको विरोधमा प्रदर्शन गर्दै आएका छन्। कलेज बाहिर प्रदर्शन गर्नेहरूले हिन्दू धर्मका नाराहरू समेत लगाएका थिए। केही हप्ता अघि केही कलेजहरूले कक्षा कोठाभित्र इस्लाम धर्मका महिलाले लगाउने हिजाबलाई कलेजको नियम विपरीत भन्दै प्रतिबन्ध लगाएपछि विवाद सुरु भएको थियो। मुस्लिम विद्यार्थीहरूले पनि त्यसको विरोधमा प्रदर्शन गर्दै त्यो आफ्नो धार्मिक आस्थासँग जोडिएको र वर्षौंदेखि आफूहरूले त्यही गर्दै आएको बताएका छन्। कर्नाटक राज्यमा हिन्दू राष्ट्रवादी बीजेपीको सरकार छ। उच्च अदालतले यो विषयमा परेको मुद्दाको सुनवाई गरिरहेको छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। जर्मनीका भूतपूर्व आर्च बिशप पोप बेनेडिक्टले आफू जिम्मेवारीमा रहँदा बालबालिकामाथि भएका यौन दुर्व्यवहारका मुद्दा सुनवाई गर्दा गल्ती भएको स्वीकार गरेका छन्। तर उनले ती मुद्दामाथि कारबाही गर्न उनी विफल भएको भन्ने एउटा आधिकारिक प्रतिवेदनको भने सम्बोधन गरेनन्। बेनेडिक्टले आफूलाई झुटो व्यक्ति भनी लगाइएको आरोप पनि पीडादायी भएको बताएका छन्। उत्तर कोरियाले राज्य समर्थित ह्याकरहरूले साइबर सञ्जालहरूमा श्रृङ्खलाबद्ध हमला गरेको र क्रिप्टो करेन्सी चोरेको भन्ने विवरणहरू अस्वीकार गर्दै अमेरिकाले त्यस्तो आरोप खडा गरेको जनाएको छ। अमेरिकामा रहेको एउटा थिङ्क ट्याङ्कका विज्ञहरूले गत जनवरीमा उत्तर कोरियाका ह्याकरहरूले सन् 2021 मा झण्डै
4 करोड डलर बराबरको डिजिटल सम्पत्ति चोरेको बताएका थिए। र लिगल एक्सन वर्ल्ड वाइड नामक एउटा समूहले इथियोपिया विरुद्ध मानव र जनताका अधिकारबारे काम गर्ने अफ्रिकी आयोगमा मुद्दा दर्ता गरेको छ। उक्त समूहका वकिलहरूले टिग्रे क्षेत्रमा व्यापक रूपमा अदिस अबाबाले नागरिकको आम हत्या र यौन हिंसा गरेको आरोप लगाएका छन्। इथियोपियाले भने यसबारे अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। सरकार बहुचर्चित अमेरिकी सहायता परियोजना एमसीसी प्रतिनिधि सभामा पेश गर्ने तयारीमा जुटेको देखिएका बेला भोलिको प्रतिनिधि सभाको बैठक फेरि स्थगित भएको छ। सरकारकै आग्रहमा बैठक एक सातापछि बस्ने गरी स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। एमसीसीलाई लिएर सत्ता गठबन्धन तोडिने अनुमानका बीच बैठक पछाडि धकेलिएको हो। प्रस्तुत छ एक रिपोर्ट। भोलिको बैठकलाई लिएर अनेक अड्कलबाजी भइरहेका बेला केही बेर अघि प्रतिनिधि सभाको बैठक स्थगित गरिएको छ। यसअघि पनि सूचना टाँसेरै 10 दिन पछाडि सारेर बैठक भोलिको निम्ति तोकिएको थियो। भोलिको सम्भावित कार्यसूची सार्वजनिक गर्दै कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने निधो समेत भइसकेको थियो। बैठक स्थगनबारे संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे भोलिको संसद बैठक चाहिँ सरकारको अनुरोधमा अहिले एजेन्डाहरू पनि त्यति प्रभावकारी एजेन्डाहरू नभएको अवस्थामा चाहिँ सरकारको अनुरोधमा भोलिको बैठक सभामुखज्यूसँगको परामर्शमा फागुन 2 गतेको लागि सरेको छ। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट एमसीसी प्रतिनिधि सभामा पेश गर्ने वातावरण बनाउने छलफल तीव्र पारेको देखिन्छ। माओवादी केन्द्रका कतिपय नेताहरूले भने त्यसो गरिए गठबन्धन स्वतः टुक्रिने बताइरहेका छन्। लामो समयदेखि संसद अवरोध गरिरहेको नेकपा एमालेले एमसीसीलाई लिएर सत्तापक्षमा देखिएको मतभेदलाई वर्तमान गठबन्धन टुटाउने अवसरको रूपमा उपयोग गर्न खोजिरहेको कतिपयको विश्लेषण छ। तर एमालेका प्रमुख सचेतक विशाल भट्टराईले भने अहिले सत्तामा बसेको जुन गठबन्धन छ त्यसबेला शेरबहादुर देउवा प्रधानमन्त्री र माओवादी केन्द्र त्यो सरकारको साझेदारको रूपमा रहेको थियो। त्यसबेला उहाँहरूले यसलाई सम्झौता गर्नुभएको थियो र त्यसपछि उहाँहरूले फेरि एउटा पत्र लेखेर अमेरिकालाई चाहिँ हामी यो अनुमोदन गर्छौँ संसदबाट भनेर कमिटमेन्ट गर्नुभएको सार्वजनिक भइसकेकै छ। यस्तो अवस्थामा उहाँहरूसँग 165 सिट सुरक्षित भएको कारणले गर्दाखेरि यदि उहाँहरू त्यसलाई अनुमोदन गर्न चाहनुहुन्छ संसदबाट भने उहाँहरूलाई कुनै अप्ठ्यारो गाह्रो छैन। त्यसकारण पहिला टेबल होस्, छलफल होस्, त्यसपछि नेकपा एमाले आफ्नो निर्णय लिन्छ। टेबल गर्नलाई तपाईँहरू चाहिँ संसद अवरोध खोल्नुहुन्न? होइन, हामीले नखोल्दा पनि हाम्रो आन्दोलन जारी रहँदा पनि उहाँहरूले आफ्ना मकसदहरू त पुरा गर्दै आउनुभएको छ। हाम्रो लोकप्रिय बजेटलाई विस्थापित गरेर अर्को बजेट उहाँहरूले बारदलीबाट हामफालेर आएर पनि मन्त्रीले प्रस्तुत गर्नु नै भयो र अरू थुप्रै एजेन्डाहरूमा उहाँहरूले आफूले गर्नुपर्ने काम त लगातार गरिरहनु भएकै छ। खालि एमालेको एउटा न्यू मात्रै बनाइएको छ। त्यसकारण यदि एमसीसीको सम्बन्धमा उहाँहरू सकारात्मक हो, गर्नुपर्छ भन्ने लागेको छ भनेदेखि चाहिँ उहाँहरूले सजिलैसँग त्यसलाई एमालेको अवरोधका बावजुद पनि बजेट पास गरे जस्तै गरी गर्न सक्नुहुन्छ। एमाले के गर्नुपर्छ त्यो बेला उहाँहरूको व्यवहार हेरेर हामी अगाडि बढ्छौँ। उनी थिए नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई। अर्को विषय, नेपाल सरकारले गोप्य राखेको एउटा अध्ययन प्रतिवेदनमा चीनले नेपाली भूभागमा स्थायी नहर बनाउने प्रयास गरेको उल्लेख भएको पाइएको छ। दुई देशको सिमानामा पर्ने हुम्लाको किट खोला क्षेत्रमा दीर्घकालीन रूपमा पानीको मुहानमा चिनिया पक्षले नियन्त्रणको प्रयास गर्ने भएकाले त्यसको संरक्षण र कूटनीतिक सम्बोधन हुनु आवश्यक रहेको प्रतिवेदनले औल्याएको छ। त्यसबाहेक चिनिया पक्षले किट खोलाबाट कर्णाली नदीसम्मको नेपाली भूभागमा तारबार लगाएको र त्यो तत्काल हटाउनु पर्ने सिफारिस पनि छ। हुम्ला जिल्ला अन्तर्गत पर्ने नामखा गाउँपालिकाको लिमी लाप्चादेखि हिल्सासम्मका समस्या पहिचान गरी समाधानका उपायहरूसहितको प्रतिवेदन पेश गर्न सरकारले गत भदौ महिनामा गृह मन्त्रालयका तत्कालीन सहसचिव जयनारायण आचार्यको संयोजकत्वमा 7 सदस्यीय अध्ययन समिति बनाएको थियो। 3 हप्ताभन्दा बढी समय लगाएर समितिले तयार पारेको प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन। बीबीसीलाई उपलब्ध गराइएको उक्त प्रतिवेदनबारे प्रतिक्रिया माग्दा नेपालको परराष्ट्र मन्त्रालय र काठमाडौँ स्थित चिनिया दूतावास दुवै पक्षले कुनै जवाफ दिएनन्। तर आज नियमित पत्रकार सम्मेलनमा उक्त प्रसङ्गमा सरकारका प्रवक्ता मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने, यस सम्बन्धमा हामीले रिपोर्टहरूको आधारमा होइन, वास्तविकताको आधारमा उपयुक्त समयमा यसको वास्तविकतालाई राम्रोसँगले अध्ययन गरेर सरकारले आधिकारिक धारणा सार्वजनिक गर्छ र हाम्रो सीमा चाहे भारतसँग होस् चाहे
चीनसँग होस्, सीमामा कुनै समस्याहरू छन् भने ती समस्याहरूलाई हामी कूटनैतिक ढङ्गले समाधान गर्छौं र यी समस्याहरू आउनुहुन्न र आउन नदिनका निमित्त सरकार सदैव प्रयत्नशील रहन्छ। चीनले नेपालसँग कुनै पनि किसिमको सीमा विवाद नरहेको बताउने गरेको छ। उसले लिमी लाप्चा क्षेत्र नजिकै निर्माण गरेका भवनका कारण उब्जिएको विवादका माझ उक्त अध्ययन टोली गठन गरिएको थियो, तर टोलीले नेपाल र चीन दुवै सरकारले बताए जस्तै ती भवन सिमानाबाट 1 किलोमिटर चिनिया भूभाग भित्रै रहेको जनाएको छ। दक्षिण छिमेकी भारतसँगको सिमाना विवाद लिम्पियाधुरासम्मको भूभाग नेपालले आफ्नो नक्सामा समावेश गरेपछि झनै चर्किएको छ। यस्तो स्थितिमा उत्तरी छिमेकी चीनसँगको सिमानाका सम्बन्धमा सरकारी टोलीको पछिल्लो निष्कर्षबारे टिप्पणी गर्दै सीमाविद बुद्धिनारायण श्रेष्ठले भने, मलाई के जस्तो लाग्छ भनेदेखि चाहिँ सीमा व्यवस्थापनमा कमजोरी देखिएको छ, तर चीनको बलमिचाइ, नेपालको उदासीनता, नेपालीलाई मानव सरोवर दर्शन गर्न जान बेला मौकामा रोक लगाउने, कहिले छोड्ने, नेपाली भेडा स्याङ्रा चरनमा लैजान अवरोध गर्ने गरेको, हिल्सातर्फ किनमेलमा जाने नेपालीलाई पनि बेला बेलामा दुर्व्यवहार गर्ने र हाम्रो नेपालतर्फका पदाधिकारीले पनि किन यस्तो गरियो त भन्ने कुरा गर्नुपर्नेमा यस्तो नभएको देखियो। अनि गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा गएको उहाँहरूको प्रतिवेदनले पनि खास गरेर सीमा मिचिएकै हो, इन्क्रोच गरेकै हो भनिएको छैन। मैले पढे अनुसार नयाँ बनाएको 11वटा भवन चीनतर्फ 1 किलोमिटर भित्र चाहिँ बनाइएको छ, तर सीमा खम्बामा एकतर्फी तरिकाले काँडे तार लगाउने, बााउन्ड्री पिलर नम्बर 5 मा चाहिँ नेपालतर्फको भागमा पनि काँडे तार लगाउने। तर अब नेपालको भूभागमा तारबार लगाउनु त्यो अतिक्रमण होइन हो, यो एउटा नो म्यान्स ल्यान्ड हो। अब बफर जोनमा यसरी एकतर्फी हिसाबले काँडे तारबार लगाउनु अनि फलामको बारै लगाउने, जस्तो अब हिल्साको बााउन्ड्री पिलर नम्बर 9(1) नेपालतर्फ पर्छ, 2 चीनतर्फ पर्छ अघि, त्यो 9 मा पनि फलामे बार लगाउने, जस्तो भनौँ न अब हुम्लाको बााउन्ड्री पिलर नम्बर 5 र किट खोलाको बीचमा पानीको मुहान नियन्त्रण गर्न खोज्नु। त्यही त नहरै बनाउन खोजेको छ, यसले चाहिँ अब दीर्घकालीन रूपमै जोखिम पैदा गर्छ भनेको छ। त्यसलाई कुन स्तरको जोखिम मान्न सकिन्छ? दुई देशको बीचमा नेपाल चीन सीमा सम्बन्धी संयुक्त समिति छ, त्यो समितिले काम गर्न अहिले सकेको छैन। हेर्नुहोस् अब त्यो समितिको अन्तिम बैठक काठमाडौँमा 4 अप्रिलदेखि 10 अप्रिलसम्म 2010 सालमा भएको थियो। त्यो बैठकमा चाहिँ 2टा कुरामा फरक निक्लिएको थियो। एउटा सगरमाथाको उचाइ चीनले घटाउनु पर्छ भनेर भनेको थियो, अर्को हाम्रो दोलखा जिल्ला उत्तर लामा गाउँ पनि उत्तर लाप्ची गाउँको बोर्डर मार्कर 57 कुठाउँमा भयो भनेर नेपालले दावा गरेको थियो। अनि चीनले कुराकानी गरौँ भनेर 2012 को फेब्रुअरी 1 देखि 5 सम्म चीनको जियानमा नेपाली टोलीलाई बोलाएको थियो, तर नेपाली टोली जानु भन्दा 1 दिन अगाडि नै अब रद्द गरेर गएको छैन। अब मैले यहाँ भन्न खोजेको चाहिँ 11 वर्षसम्म दुवै देशको संयुक्त सीमा समितिको बैठक नहुनु नै विभिन्न समस्या आउनु हो। त्यसो हुम्ला बाहेक अन्यत्र पनि यस्तो खालको समस्याहरू रहेका छन् भन्ने तपाईँको अध्ययनले पनि देखाउँछ? हो, अब जस्तो भन्नु, अब बेला बेलामा समाचारमा आउँछ गोर्खाको रिउ क्षेत्र, सिन्धुपाल्चोकको भोटेकोशी किनारको तातोपानी क्षेत्रको, दोलखाको लाप्ची क्षेत्र, अनि शङ्खुवा सभाको किमाथाङका त्यो क्षेत्रमा पनि बेला बेलामा चीनले मिच्यो भन्ने आउँछ। अनि नेपाल सरकारको तर्फबाट यो मिचिएको छैन भन्ने कुरा आउँछ। वास्तवमा यो हो कि होइन, मिचिएको छ छैन भन्ने कुरो चाहिँ त्यो क्षेत्रका स्थानीय बासिन्दालाई, स्थानीय गाउँपालिकालाई अनि स्थानीय राजनीतिक पार्टीका प्रमुखहरूलाई राखेर नक्सा र पिलरको तथ्याङ्क बुझाएर नेपाल र चीनका प्राविधिकहरू गएर संयुक्त तरिकाले जमिनमा देखाउने, नक्सामा भिडाउने गर्यो भनेदेखि चाहिँ स्थानीय सीमावर्ती जनताले पनि मिचिएको रहेनछ या मिचिएको छ भन्ने कुरा जान्दछन्। यो नगर्नु नै एउटा कमजोरी हो। चीनतर्फ समस्याको त कुरा भइगयो, भारतसँग पनि नेपालको सीमा समस्या छ। यो सीमा विवादको कारणले दुवै छिमेकीसँगको सम्बन्धमा असर पार्दै गएको देखिन्छ। यसको निवारणको लागि नेपालले तत्काल चाल्नुपर्ने कदम के हो?
सबभन्दा पहिलो कुरो नक्सा पुराना प्रमाणहरू लिएर नेपाल र भारतको बीचमा आपसी वार्ता भएर प्रमाणका आधारमा समाधान गर्नुपर्छ, समाधान हुन्छ पनि। चीनतर्फ चाहिँ सीमा नक्सा त सन् 1962मै बनिसकेको छ नि, सन् 1963मा त बाउन्ड्री प्रोटोकलमै हस्ताक्षर भइसकेको छ। यो नक्साको एक प्रति र पिलरहरूको अक्षांश, देशान्तरको उचाइ, कोअर्डिनेट स्थानीय हाम्रो प्रमुख जिल्ला अधिकारीलाई दिए के बिग्रन छ? स्थानीय निकायलाई पनि दिन सकिन्छ नि। अनि स्थानीय बासिन्दाले मिच्यो भन्यो भनेदेखि नक्सा भिडाएर मिचिएकै रहेछ अथवा मिचिएको होइन रहेछ भन्ने जानिन्छ नि। त्यस कारणले यस्तो संरचना नबन्नु नै यो सीमा मिचियो भन्ने, मिचिएन भन्ने कुराहरू आइरहेको मलाई मेरो जानकारीले बताउँछ। उनी थिए सीमाविद बुद्धिनारायण श्रेष्ठ। साथी फणेन्द्र दाहालसँग कुरा गर्दै यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com गएर पढ्न सक्नुहुन्छ। अब भने तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र स्वेच्छा राउत। स्थानीय तहको निर्वाचन वैशाखमा गर्ने निर्णय सरकारले गरेको छ। निर्वाचन आयोगले पनि निर्वाचन सम्बन्धमा आवश्यक काम सुरु गरेको जनाएको छ। स्थानीय तह निर्वाचनबारे तपाईँको धारणा के छ भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। ती मध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। गणेश बुढाले लेखेका छन्, जनतालाई फेरि एकपटक हाम्रोलाई होइन राम्रोलाई छनौट गर्ने मौका मिलेको छ। नेता कार्यकर्ताले समाज बिगारेको भन्ने छुट जनतालाई पनि हुने छैन। नेतृत्वले पनि सम्पत्ति विवरण सार्वजनिक गर्दै जनताको सेवक हुने प्रतिबद्धता गरौँ र जनताले पनि राम्रो विकासप्रेमी नेतृत्वलाई छनौट गरौँ। रोशन बोहराको धारणा छ, स्थानीय तहमा हुने चुनाव निष्पक्ष धाँधली रहित होस्। सरकारको निर्णय स्वागत योग्य छ। अब कस्तो खालको नेता चुन्ने भन्ने जिम्मा जनताको हो। कैलाश जोशी लेख्छन्, धेरै वर्षको अन्तरालमा नेपालीहरूले 5 वर्षसम्म स्थानीय तहका जनप्रतिनिधिहरूका काम देख्न पाए। यसबाट धेरै कुरा थाहा पाए। त्यसैले अब मतदाताहरूले के सोच्न जरुरी छ भने काम गर्ने प्रतिनिधिलाई जिताउन आवश्यक छ। प्रेम प्रकाश थापाको धारणा छ, निश्चित अवधिमा चुनाव हुनु राम्रो कुरा हो, तर सर्वोच्च अदालतले राइट टु रिजेक्ट अर्थात् उम्मेद्वारलाई अस्वीकार गर्न पाउने व्यवस्था गर्न आदेश जारी गरिसक्दा पनि यसको व्यवस्था नगर्नु दुःखद कुरा हो। नागरिकलाई स्वतन्त्र मताधिकार उपयोग गर्न दिइनुपर्छ। कुनै पनि उम्मेद्वार मन नपरे अस्वीकार गर्न पनि पाइयोस्। यस बारेमा पनि आयोग र सरकारवालाहरूले ध्यान दिने कि? सुजन पण्डितको धारणा छ, स्थानीय तहलाई एक दिन पनि जनप्रतिनिधि विहीन हुन नदिने कानुनी व्यवस्था अनुसार नै वैशाख 30 गते निर्वाचन गराउने सरकारको निर्णय स्वागत योग्य छ। अब जनताले सही नेता चुनौ ताकि पछुताउन नपरोस्। सम्वेद शर्मा चापागाईको धारणा छ, आवधिक चुनाव प्रजातान्त्रिक प्रणाली भएको देशमा नियमित प्रक्रिया हो। यस्तो स्वाभाविक कुरालाई अपरिपक्व राजनीतिका अगुवा खेलाडीहरूले के न हुँदैछ भनेर जनमानसमा अनावश्यक रहस्य निर्माण गरिदिए अनि आखिरी घडीमा आएर ठूलै घोषणा गरे झैं चुनाव मितिको दिन तोकिदिए। आम मतदाता भने यिनै राजनीतिक पात्रहरू अनि उनीहरूले देखाएका लालसा र भ्यू टावर विकास सोचाइका भएकाहरू नै फेरि आउने भए। यही सोचेर निराशा लाग्छ, उत्साह छैन। सुशीला सिलवाल लेख्छिन्, अब फेरि आगामी दिनहरूमा चुनावी मिति सारिएन भनी फेरि पनि 5 वर्ष आफूले मत दिएकै नेतालाई गाली गर्नुपर्ने गरी जिताउनु भन्दा बेलैमा सोचौं। सेलेना पाण्डेको धारणा छ, संघीयता कार्यान्वयन पछिको यो स्थानीय निर्वाचनलाई ठूलो महत्वका साथ हेरिएको छ। संघीयता कार्यान्वयनको मेरुदण्डको रूपमा रहेको यो निर्वाचनलाई सरकार, नागरिक समाज, बुद्धिजीवी वर्ग र सबै नागरिक मिलेर सफल पारौं। अनि मास्टर जेबी गाउँले लेख्छन्, घोषित मितिमै चुनाव होस्, हाम्रो कामना पनि यही हो र चाहना पनि यही हो। अब नोटले भोट किन्ने प्रथा अनि थोत्रा विचारधाराका नेताहरूलाई बहिष्कार गर्ने बेला आइसक्यो। यो बेला भनेको इमानदार, सदाचारी तथा भिजनेबल नेतृत्व छनौट गर्ने बेला हो। अझै समय धेरै छ, मजाले सोच्नुहोस् र असललाई रोज्नुहोस्। अब बाँकी विषय। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना पूर्व अध्यक्ष कमल थापालाई पार्टी परित्यागको निर्णय पुनर्विचार गर्न आग्रह गरेको छ। थापाले आज प्रेस विज्ञप्ति जारी गर्दै
पार्टी त्यागेको घोषणा गरेका थिए। काठमाडौँमा उपलब्ध पदाधिकारीहरूको आकस्मिक बैठकले थापाको निर्णयलाई अनपेक्षित र अप्रत्याशित भनेको राप्रपाको विज्ञप्तिमा उल्लेख छ। 2 महिना अघि सम्पन्न महाधिवेशनमा थापा राजेन्द्र लिङ्गदेनसँग परास्त भएका थिए। त्यस लगत्तै उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै निर्मल निवासले महाधिवेशनमा हस्तक्षेप गरेको आरोप लगाएका थिए। पार्टीबाट अलग भएको घोषणा गर्दै थापाले प्रेस विज्ञप्तिमा भनेका छन्, आफ्नो कुराको सुनवाई नहुने भएपछि मैले यो अप्रिय निर्णय लिन बाध्य भएको छु। थापाले पार्टीका नवनिर्वाचित अध्यक्षलाई पत्र मार्फत त्यसबारे अनुसन्धान गर्नुपर्ने माग राखेका थिए। नेपालमा पछिल्लो जनआन्दोलन सफल भएपछि मूलधारको राप्रपाले गणतन्त्र आत्मसात गरे पनि थापाले चाहिँ राज संस्था सहितको हिन्दू राष्ट्रको मान्यता बोकेको राप्रपा नेपाल गठन गरेका थिए। थापालाई त्यही बेलादेखि साथ दिँदै आएका लिङ्गदेनले महाधिवेशनबाट उनै थापालाई विस्थापित गरिदिएका हुन्। अघिल्लो महाधिवेशनमा गीता छोएर पार्टी नफोड्ने बाचा गरेका थापाले नयाँ पार्टी गठन गर्ने बारे भने केही उल्लेख गरेका छैनन्। अब केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको 5 घण्टा लामो वार्तापछि बोल्दै युक्रेनको गतिरोध कम गर्न आउँदा दिनहरू महत्त्वपूर्ण हुने बताएका छन्। पुटिनले भने युक्रेनको सीमा नजिकै रुसी फौजहरू एकत्रित भए यता पश्चिमा नेताहरूसँग भएको पहिलो मस्को सम्मेलनमा केही प्रगतिहरू भएको सङ्केत गरेका छन्। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट विनिता दाहालबाट। युक्रेनमा पुगेका फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले मस्कोमा संवाददाताहरूसँग बोल्दै आउँदा दिन निर्णायक हुने बताएका छन्। उनले उद्देश्य मिलेर हासिल गरिने भन्दै निर्णयमा पुग्नका लागि तीव्र छलफलहरू आवश्यक रहेको पनि बताए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने म्याक्रोनका केही प्रस्तावहरू भावी संयुक्त कदमहरूका लागि केही आधार बन्न सक्ने बताउँदै सम्भवतः त्यसबारे कुरा गर्न निकै छिटो हुने बताएका छन्। म्याक्रोनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटेपछि पुनः पुटिन र म्याक्रोनबीच कुराकानी हुने बताइएको छ। पुटिनले त्यसपछि रुसले भावी कदमहरू तय गर्ने बताएका छन्। मस्कोले युक्रेनमाथि हमला गर्ने आफ्नो योजना नरहेको बताउँदै आएको छ, तर पश्चिमा शक्तिहरूले भने सम्भावित द्वन्द्वलाई लिएर चासो बढाइरहेका छन्। स्कटल्यान्डको ग्लास्गो शहरमा महिलाहरूले सडकमा हुने हिंसा र उत्पीडनको अनुभवको तथ्याङ्क सङ्कलन गरिरहेका छन्। महिलाहरूका लागि बनाइएको अनलाइन नक्सामा पिछा गर्ने, धम्की र यौन दुर्व्यवहार जस्ता उत्पीडनका घटनाहरूबारे जानकारी भर्न सकिन्छ। वाइज विमेन नामक सामुदायिक सुरक्षा सञ्जालले नेतृत्व गरेको यो परियोजनाले महिलाहरूमाथि उत्पीडनका घटनाहरू भइरहने स्थानहरू पहिचान गर्ने लक्ष्य राखेको छ। बीबीसीका विवरणहरूमा आधारित यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् स्वेच्छा राउत। वाइज वुमेनकी रणनीतिक विकास कार्यकर्ता डन 5 यो अभियानले सहर महिलाका लागि सुरक्षित स्थान बनाउन निर्णयकर्ता र शहरी योजनाकारहरूलाई प्रभावित पार्ने आशा गर्छिन्। ग्लास्गोमा आगामी मार्च 1 सम्म 3 महिना सङ्कलन गरिने तथ्याङ्कहरूबाट प्राप्त प्रारम्भिक निष्कर्ष मार्च 8 को अन्तर्राष्ट्रिय नारी दिवसमा सार्वजनिक गरिनेछ। यो परियोजनामा काम गरिरहेका महिलाहरू यो अभियान अझै व्यापक हुन सक्ने र भविष्यमा युकेभरि सुरु गरिसक्ने बताउँछन्। महिलाहरूले सडकमा हुने दुर्व्यवहार विरुद्ध लड्न यसअघि पनि क्याउ डम्पिङ प्रयोगमा ल्याएका छन्। सन् 2010मा इजिप्टका स्वयंसेवकहरूको एउटा समूहले महिलाहरूलाई दुर्व्यवहारका घटनाबारे बेनामै जानकारी दिन मिल्ने हरास म्याप विकास गर्यो। इजिप्टको सेन्टर फर वुमेन राइट्सले गरेको एउटा सर्वेक्षण अनुसार उक्त समयमा 80% महिला नागरिक र 98% विदेशी महिलाले सार्वजनिक स्थलमा कुनै न कुनै प्रकारको उत्पीडन अनुभव गरेका थिए। यो अभियान सन् 2011 को अरब स्प्रिङ भनिने सरकार विरोधी प्रदर्शनहरूको ठिक अगाडि सुरु भएको थियो। यस्ता विरोध प्रदर्शनहरूसँगै अरबमा सामाजिक सञ्जालको प्रयोग व्यापक भएपछि यो अभियानमा पनि सहयोग पुग्यो। इजिप्टमा तथ्याङ्क सङ्कलन सम्बन्धी कानुनमा परिवर्तन भएपछि यो अभियानले अहिले यस्ता बेनामी उजुरीहरू सङ्कलन गर्न छोडेको छ। यद्यपि उनीहरूको अन्तर्राष्ट्रिय विभागले सार्वजनिक र निजी स्थानहरूमा महिलामाथि शून्य उत्पीडनको वातावरण निर्माण गर्न नवीन अभियानहरूलाई अन्य देशहरूमा सहयोग गर्दै आएको छ। सिआओका अनुसार हरास म्यापले भारतमा सुरु भएर अन्य देशहरूमा पनि फैलिएको सेफ सिटी अभियानलाई सहयोग गर्दै आएको छ। यस अभियान नेपाल सहित केन्या र नाइजेरियामा पनि विस्तार भएको थियो।
सन् 2012मा भारतको राजधानी दिल्लीमा विद्यार्थी ज्योति सिंहको सामूहिक बलात्कार र हत्या भएपछि एल्सा मेरी डिसिल्भा र उनका साथीहरूले सेफ सिटी स्थापना गरे। आफूहरूले सङ्कलन गरेका तथ्याङ्कहरू अधिकारीहरूलाई उपलब्ध गराएपछि जोखिम क्षेत्रमा महिलाहरूको सुरक्षा बढाउन सकारात्मक प्रतिक्रिया आएको उनी बताउँछिन्। यस्तै कारणहरूले गर्दा बाटो पहिल्याउन प्रयोग हुने एप सिटी म्यापरले आफ्ना प्रयोगकर्ताहरूको जिज्ञासामा सबैभन्दा छिटो हुने बाटो नभई मानिसहरूको चहल पहल हुने वा सडक बत्ती राखिएका मार्गहरू देखाउने गरेको छ। यसको मुख्य सडक सुविधाले साँझ परेपछि यात्रा गर्दा विकल्पहरू देखाइदिने गरेको छ। अन्तिम प्रसङ्गमा अब प्रस्तुत छ हाम्रो साप्ताहिक प्रस्तुति विकल्पको बाटो। आफूलाई पनि परेक भयो, आमुसन पुना पनि परेक भयो, हामी बेच्नखेरि पनि आफ्नो फाइदै भयो। गोजीबाट निकाल्नु कस्तो हुन्छ, आका घरबाट निकाल्नु कस्तो हुन्छ। तेल आइजान्छ त्यहाँबाटै, नुन आइजान्छ, लुगा आइजान्छ, पैसा पनि अलि ल्याएर कसो जोखो तिर्नु छ भने पनि त्यहाँ ल्याएपछि जोखो तिर्नु पनि पर्यो, मासु पनि खानु पर्यो। फुर्सदको समय काट्ने मेलो अनि अतिरिक्त आम्दानीको स्रोत, त्यसको एउटा गजबको उदाहरण देखिन्छ जुम्लाको तातोपानी गाउँपालिका वार्ड नम्बर 4 स्थित नियापानी गाउँमा। त्यहाँका स्थानीयवासी घरायसी काम सकेर फुर्सदमा निगालोको डोको, डालो र सुपो बुनेर मनज्ञ आम्दानी गर्दै आएका छन्। त्यस्ता सामग्रीको माग बढेपछि उनीहरूमा उत्साह बढेको र घर खर्चका लागि आम्दानीको गतिलो स्रोत फेला परेको छ भन्दै आजको साप्ताहिक विकल्पको बाटोमा तिनै मेहनती जुम्लावासीको चर्चा गर्दैछिन् हाम्री संवाददाता कृष्णमाया उपाध्याय। पुरुषहरूले निगालोको विभिन्न सामग्री बनाउने र महिलाहरूले माग भए अनुसार ती सामग्री बेच्ने गरेको बताएका छन्। आफूहरूले बुनेको डोकोमा दाउरा, घाँस, मल पर्सो बोक्न, सुपोमा अन्न केलाउन र डालोमा आवश्यकता अनुसारका सामग्रीहरू राख्नको लागि बढी प्रयोग हुने भएकाले बजारमा पनि माग बढ्दै गएको महिलाहरूले बताएका छन्। यो व्यवसायले गर्दा आफ्नो रोजीरोटी चलाउन सहज भइरहेको बताउँछिन् जुम्लाको नियापानी गाउँकी राजकली सार्की। आमा घर भएपछि डर भएकरीबाट काढिकन खानु पर्यो, रुपियाँ पनि आमा घर भएपछि ऋण माग्न आकन ऋण लगानी गर्ने भए फाइदा हुने भयो। त्यस्तै त जे चाहिँ हाम्रो व्यवस्था छ, जे हाम्रो सिप छ, उही कला गला उही देखाउने काम त भयो त। निगालोबाट बनाइएका सामग्रीहरू कतै पैसासँग त कतै आफूहरूलाई खानको लागि आवश्यक पर्ने अन्नसँग बेच्दै आएको कतिपय महिलाहरूले बताएका छन्। यो पेसा परम्परागत भए पनि अहिले पनि बजारमा राम्रो माग भएको हुनाले गाउँघरका धेरैजना महिलाहरू मिलेर जुम्लाका विभिन्न गाउँमा बेच्न जाने गरेको बताउँछिन् उक्त गाउँकी अर्कै स्थानीय बासिन्दा सोभन्ना सार्की। आफ्नो हरि अक्का हुन्न, आफ्नो घर बेची अक्का दिन पनि फाइदै भयो, बेच्नखेरि पनि आफ्नो फाइदै भयो। गोजीबाट निकाल्नु कस्तो हुन्छ, आका घरबाट निकाल्नु कस्तो हुन्छ। मङ्सिरदेखि जेठ महिनासम्म सबैभन्दा बढी निगालोका सामग्रीहरू बुन्ने गरेको त्यहाँका स्थानीय बासिन्दाहरूले बताएका छन्। एकजना मानिसले हिउँदको समयमा 3वटा र चैत वैशाखमा एक दिनमा 5वटासम्म डोको बुन्ने भएकाले प्रति डोको 300 रुपियाँदेखि 500 रुपियाँसम्म बिक्री भएको हुनाले भने जस्तो आम्दानी गर्न सफल भएको बताउँछन् लामो समयदेखि निगालोका सामग्री बुन्दै आएका अर्का स्थानीय बासिन्दा जग्गा सार्की। न व्यवसाय भए मान्छेको त्यही व्यवसाय गर्नु पर्यो। वर्षै दिन बुन्दैन, खेतीपाती भए दिन नबुन्ने, त्यही सारा गाउँमै बुन्छन्। तेल आइजान्छ त्यहाँबाटै, नुन आइजान्छ, लुगा आइजान्छ, पैसा पनि अलि ल्याएर कसो जोखो तिर्नु छ भने पनि त्यहाँ ल्याएपछि जोखो तिर्नु पनि पर्यो, मासु पनि खानु पर्यो। निगालोका सामग्री बुन्नको लागि कतैबाट तालिम नपाए पनि आफ्ना बाबु बाजेको पुर्ख्यौली पेसा अँगाल्दै आएको त्यहाँका स्थानीय बासिन्दाले बताएका छन्। परम्परागत तरिकाबाट निगालोका सामग्री बनाउँदै आएको भए पनि अझै यस सम्बन्धी थप औजार भएमा सोचे भन्दा बढी आम्दानी गर्न सकिने भएको बताउँछन् उक्त गाउँका अर्का स्थानीय बासिन्दा नन्दु सार्की। दिउँसो काटकाम अथवा घर काम गर्छौँ, बिहान बेलुका हामी डोकै भन्छौँ। महिनाभरमा 30-40 हजार कमाउन सकिन्छ। बच्चा बच्ची पढाउनु पनि सरल हुन्छ। पैसा लिएपछि 500 हो डोकाको, खुबा पनि 550-600 दिन्छन्। अनाज गरेपछि कोहीले 4 पाती, कोहीले 5 पाती, कोहीले 8 पाती, त्यस्तै गरेर ल्याउँछ। बुन्ने त पुरै गाउँ हो। 120 भन्दा बढी घरधुरी रहेको त्यो गाउँमा 100 जना भन्दा बढी घर परिवारका मानिसहरू निगालोका विभिन्न सामग्री बुनेर आवश्यकता अनुसारको रोजगारी सिर्जना गर्दै आएको बताउँदै आएका छन्। आवश्यक स्रोत साधनको अभावका बीच पनि सिप सिकेर राम्रो आम्दानी गर्दै आएका यहाँका मानिसहरू तालिम र स्रोत साधनमा सरकारको थप लगानी भएमा अहिलेको भन्दा दोब्बर आम्दानी गर्न सकिने बताउँदै आएका छन्।
साप्ताहिक प्रस्तुति विकल्पको बाटोमा त्यो रिपोर्ट सुन्नुभयो कृष्णमाया उपाध्यायबाट। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पखमा आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।